ट्याक्सी खाली हो हजुर खाली हो कहाँसम्म जानु पऱ्यो ब्रो फुलबारीसम्म पुग्नु पर्ने फुलबारी हजुर फुलबारी त लास्ट टाढा छ ब्रो हजार रुपियाँ लाग्छ है हुन्छ ब्रो केही भएन म तिर्छु त्यो हजार रुपियाँ है हुन्छ बस्नु न त पछाडि ए ओके है हस् जानुपर्ने त ब्रो म गण्डकीतिर हो तर म चाहिँ सामान छोडेर फुलबारी जान लागेको ल ब्रो आइपुग्यो है ल ब्रो मैले त पैसा ल्याउन बिर्सेको रहेछ यो बिल्डिङको 201 चाहिँ मेरो अपार्टमेन्ट हो तपाईँ एकछिन कुर्दै गर्नुहोस् म चाहिँ पैसा लिएर आउँछु ल ब्रो 11:45 भएपछि अलिक छिटो आइदिनु है ल ब्रो हुन्छ थ्याङ्क यू म एकछिनमा लिएर आइदिन्छु नि त है ल तपाईँ कुर्दै गर्नुहोस् है त हस् हुन्छ कस्तो खालको मान्छे बिहार भइसक्यो रुममै पुगेर एकजना ब्रदर मेरो गाडी चढेर आउनु भएको थियो उहाँले त यही रुम भन्नुभएको थियो म चाहिँ पैसा लिन आएको कति लिनु हजार रुपियाँ हो लाउनु तपाईँको पैसा उहाँ चाहिँ तपाईँको को बोल्छ मेरो छोरा हो अर्कालाई उहाँ आधी घन्टा एक घन्टा पुऱ्याएर बोलाउनुहोस् तपाईँको छोरालाई म उहाँसँग मजा गर्न चाहन्छु तपाईँले छोड्नु भएको बाबु यही हो हजुर उही हो ऊ मेरो बाबु हो बितेको आज 3 वर्ष भयो